आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। कृषि क्षेत्रसँग सम्बन्धित भिडियो सामग्रीहरू निर्माण गर्ने क्रममा यति बेला हामी सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको वडा नम्बर 4 बसन्तटार भन्ने ठाउँमा छौँ। आजको यस भिडियो श्रृङ्खलामा हामी तपाईँलाई यहाँनिर रहेको सोताङ अर्ग्यानिक फार्मको बारेमा जानकारी गराउन गइरहेका छौँ। नेपालको एकदमै उदाहरणीय कृषि फार्ममा हामी यति बेला छौँ र आजको यो कार्यक्रममा मेरो अतिथिका रूपमा हुनुहुन्छ यस फार्मका प्रोपाइटर कृष्ण राई। हामी उहाँसँग संवाद गर्नेछौँ र उहाँ यो क्षेत्रमा लाग्नुभएको करिब 23 वर्ष भइसकेको छ। यस फार्ममा उहाँले अहिले विशेष गरेर हाइड्रोपोनिक्स, एक्वापोनिक्स, माछा पालन, यसै गरी बुङ्गुर पालन, गाई पालन, लोकल कुखुराहरूको पालन, यसै गरी हाँस पालन लगायत अर्ग्यानिक तरिकाबाट तरकारीहरूको उत्पादन गरिराख्नु भएको छ। यसै गरी उहाँले यहाँनिर विभिन्न फलफुलहरूको पनि खेती गर्नुभएको छ। हामी यी लगायतका विभिन्न विषयमा यहाँलाई जानकारी गराउनेछौँ र यो 23 वर्षको अवधिमा उहाँले यो क्षेत्रबाट आफूले सङ्कलन गर्नुभएका तिता मिठा अनुभवहरू हामी तपाईँलाई साट्नेछौँ। म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँको यो कृषि क्षेत्रको यात्रा अलिकति बताइदिनुहोस्। विशेष गरी कृषि क्षेत्रको यात्रा त अब बाल्यकालदेखि नै यही क्षेत्रमा आबद्ध भएर यो उमेरसम्म आइपुगेको छु होइन। विशेष गरी अब पहिला अब बुवा आमाले परम्परागत ढङ्गबाट खेती गर्नुहुन्थ्यो, जुन त्यो खेती पद्धति, त्यो खेतीपातीबाट चाहिँ तपाईँको चाहिँ खासै आम्दानी नहुने, आफ्नो हरेक आधारभूत आवश्यकताहरू पनि पुरा गर्न नसकिने भइसकेपछि धेरै मेहनत गर्नुपर्ने, त्यो भइसकेपछि मैले 2055 सालमा आएर चाहिँ तपाईँको चाहिँ अब बुवा आमाले गर्नुभएको खेती प्रणालीलाई चाहिँ अलिकति परिमार्जित गरेर आफ्नो ढङ्गबाट अलिकति आधुनिक किसिमले चाहिँ खेती गर्दा कस्तो हुन्छ भनेर चाहिँ मैले सुरुवात गरेँ। सुरुवात गर्दाखेरि थोरै सानो एरियाबाट सुरुवात गरेको हो होइन। त्यहाँबाट सुरुवात गर्दाखेरि जुन पहिलोचोटिको प्रयास नै राम्रो त्यसको नतिजा आइसकेपछि त्यही सफलता, त्यही राम्रो नतिजाले गर्दाखेरि अहिले यहाँसम्म ठेलिरहेको छ। कति वर्षको उमेरबाट तपाईँ यो क्षेत्रमा हुनुहुन्छ? लगभग त्यो भनेको मैले 14 वर्षको उमेरबाट, जुन त्यतिखेर म 8 क्लासमा पढ्थेँ होइन। 8 क्लासमा पढ्थेँ अनि सामान्य पकेट मनीको पनि अभाव हुन्थ्यो। अब स्कुल चाहिँ यहाँदेखि तपाईँको चाहिँ आधी घन्टा हिँडेर धरानको भानुचोक लगभग 2.5-3 किलोमिटर हिँडेर जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो। निकै भोक लाग्थ्यो, अब घरदेखि खाएर गएकोले नपुग्थ्यो होइन। अनि पकेट मनीहरू नहुँदाखेरि चाहिँ साह्रो पर्थ्यो। त्यसपछि चाहिँ अब जब यो क्षेत्रमा चाहिँ म 8 क्लास पढ्दाखेरि केही तरकारी खेतीहरूको सुरुवात गरेँ। त्यसपछि त्यो तरकारीहरू बेचेर केही पैसाहरू आउन थालिसकेपछि चाहिँ त्यसैले आफ्नो पकेट खर्चहरू पनि चलाउन थालेँ। त्यसपछि नै अनि अलिकति सहज हुँदै यो क्षेत्रमा चाहिँ अगाडि बढे हो। यहाँका धेरै युवाहरू पहिलेदेखि नै विभिन्न देशको चाहिँ अब सेनामा अथवा प्रहरीमा भर्ती हुने एउटा त्यो इतिहास छ होइन। अहिले पनि त्यो चलि नै राखेको छ, तपाईँको बेलामा पनि त्यो छँदै थियो। त्यति बेला तपाईँलाई परिवारबाट दबाब थिएन अब तिमी चाहिँ लाउरे बन्नुपर्छ भन्ने खालको? त्यो त थियो। अब किन भन्दाखेरि अब यो विशेष गरी हामी झन् यो राई मतवाली, यो थेप्चे जातिहरू अब बच्चाइदेखि नै अब केही कुराहरू बोल्न सक्ने र केही कुराहरू बुझ्न सक्ने भइसकेपछि अब त्यतिखेर सबैले अलिकति फिजिकल्ली रूपमा चाहिँ अलिकति स्ट्रङ हुने बित्तिकै तपाईँको चाहिँ अब यो लाउरे बन्छ, लाउरे लाउनुपर्छ भन्ने किसिमको एक प्रकारको त्यो माहौल, त्यो खालको संस्कार नै थियो। म पनि लाउरे बन्नुपर्छ भन्ने संस्कारमै हुर्केको हो। एउटा परिवारमा पनि त्यही संस्कार थियो, एउटा समाजमा पनि त्यही संस्कार थियो होइन। र त्यो बिचमा अब मलाई चाहिँ बच्चाइदेखि अब लाउरे खासै मन नपर्ने होइन, मन नपर्ने। अब मलाई चाहिँ बच्चामा अलिकति आर्ट्सप्रति अलिकति इन्ट्रेस्ट थियो अनि आर्ट गर्थेँ मैले होइन। त्यो गर्दै गर्दाखेरि अनि पछि भविष्यमा तपाईँको चाहिँ यो आर्टलाई नै मेरो आफ्नो व्यवसाय बनाएर अगाडि बढाउन सक्छु कि भन्ने पनि मेरो एक प्रकारको बाल्यपनको एउटा उद्देश्य। म चाहिँ पछि गएर चाहिँ एउटा असल आर्टिस्ट बन्छु भन्ने नै थियो। तर पछिल्लो समयमा अब समय अवस्था परिस्थिति परिवर्तन हुँदै जाँदाखेरि होइन अन्तिममा अहिले आएर चाहिँ कृषक बनेको छु, त्यसमा खुसी छु। यो 23 वर्षको अवधिमा तपाईँले सङ्कलन गर्नुभएका तिता अनुभवहरू के छन् अनि मिठा अनुभवहरू के छन्?
तिता मिठा अब थुप्रै छन् होइन। अब यो त अब यति थोरै समयमा त अब समेट्न गाह्रो हुन्छ। त्यही पनि अब जस्तै सङ्घर्षको दिनहरूमा अब धेरै समस्याहरू पनि झेल्न परेको छ होइन, र केही राम्रो सफलताहरू पनि प्राप्ति भएको छ। तर त्यही राम्रो सफलतालाई चाहिँ तपाईँको चाहिँ को जुन एक प्रकारको ऊर्जा दिन्थ्यो, त्यो ऊर्जाले अगाडि बढाइरहेको थियो। र कति कुराहरूमा अब असफलताहरू पनि प्राप्ति हुन्थ्यो होइन। त्यो असफलतालाई पनि अब के कारणले चाहिँ असफलता भयो भनेर चाहिँ त्यसलाई चाहिँ अलिक सूक्ष्म तरिकाले हेर्दै जाँदाखेरि आफ्नै कमी कमजोरीहरू, आफ्नै गल्तीहरू चाहिँ भेटाइसकेपछि त्यो गल्तीलाई सुधार्दै जाँदाखेरि चाहिँ सफलता चाहिँ हाम्रो साथमै हुँदो रहेछ होइन, हामीबाट पर चाहिँ हुँदैन रहेछ। पर भए तापनि केही समयको लागि केही कारणले भएको हुँदो रहेछ, त्यो महसुस चाहिँ मैले गरेँ होइन। अनि अब थुप्रै अब त्यस्तो आइडियाहरू आफूसँग थिएन। खेती त गर्ने आधुनिक तरिकाले भनिन्थ्यो। अनि एग्रोभेटको दाइहरूसँग सल्लाह गरिन्थ्यो। अब कृषि प्राविधिक सरहरू पनि हुनुहुन्छ हामीलाई सपोर्ट गर्ने, त्यो पनि आइडिया थिएन। हामीलाई चाहिँ साथ सहयोग गर्ने चाहिँ जिल्ला कृषि कार्यालयहरू अर्थात् कृषि सेवा केन्द्रहरू छ भन्ने कुरो पनि थाहा थिएन। अनि म त अब पहिलाको उसमा त अब सबै मेरो गुरु भनेकै नै कृषि क्षेत्रको गुरु भनेकै नै रेडियो नेपाल जुन 6:40 मा चाहिँ कृषि कार्यक्रमहरू प्रसारण हुन्थ्यो। अनि नेपाल टेलिभिजन 6:40 मा नै प्रसारण हुन्थ्यो। त्यो मेरो खासमा गुरुहरू भनेको चाहिँ होइन रेडियो नेपाल अनि तपाईँ चाहिँ नेपाल टेलिभिजनको जुन कृषि कार्यक्रमहरू। अनि त्यो सँगसँगै पछिल्लो समयमा पत्र पत्रिकाहरू पनि कृषिका तपाईँको चाहिँ यो द्वैमासिक तपाईँको पत्रिकाहरू भनेर चाहिँ कृषि फार्म पाखरी भाषाले पनि प्रकाशन गर्थ्यो। अनि काठमाडौँबाट पनि हरिहर भवनबाट पनि प्रकाशन हुन्थ्यो त्यस्ता किताबहरू। अनि विशेष गरी कृषिका विद्यार्थीहरूले पढेका नोटबुकहरू म कलेक्सन गर्थेँ। अनि पछिल्लो समयमा चाहिँ अब विभिन्न राष्ट्रिय दैनिक कान्तिपुरहरूले पनि कृषकको पाना भनेर चाहिँ दिन थाले। त्यो त धेरै पछि हो, पहिला त त्यो पनि थिएन होइन। यिनीहरू सङ्कलन गर्दै विशेष गरी चाहिँ अब रेडियो नेपाल, नेपाल टेलिभिजनको कार्यक्रमहरू म कहिल्यै छुटाउँदिनँ थिएँ होइन। तपाईँको चाहिँ जहिले पनि एउटा हातमा चाहिँ 6:40 भइसकेपछि मसँग रेडियो हुन्थ्यो नै, सानो रेडियो होइन। अनि तपाईँको चाहिँ टेलिभिजन अगाडि म जसरी पनि आइपुग्थेँ त्यतिखेर अब लाइनहरूको व्यवस्थाहरू पनि थिएन। तपाईँको चाहिँ ब्याट्री भानुचोकमा बजारमा लगेर चाहिँ चार्ज गरेर डोकोमा बोकेर लगेर होइन, तपाईँको चाहिँ त्यो ब्याट्री बोकेर ल्याएर चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइट टिभीमा चाहिँ हेर्नुपर्ने अवस्थाहरू थियो। त्यतिखेर लाइनहरूको व्यवस्था नभएको कारणले गर्दाखेरि होइन एकचोटि ब्याट्री चार्ज गरेर ल्याउँदाखेरि कम्तीमा हप्ता 10 दिनसम्म टिभी हेर्न पुग्थ्यो, पाइन्थ्यो होइन। अनि यसरी हेर्दै अब त्यहाँ धेरै कुराहरूको नलेजहरू दियो। जस्तै बाली कुन समयमा कुन खालके बाली लगाउने, अनि कुन खालके बाली लगाउँदाखेरि चाहिँ के समस्याहरू आउँछन् रोग किराको, त्यसको समाधानहरू कसरी गर्ने, यी आइडियाहरू त्यहाँ आउँथे। र कति चाहिँ अब सफलताको डकुमेन्ट्रीहरू त्यहाँ चाहिँ प्रसारण हुन्थ्यो। त्यसले अझै धेरै ऊर्जा दिन्थ्यो। अनि तपाईँको चाहिँ जेटिए 12 बुढी आमाको गन्थन जुन एउटा हप्तामा एक दिन त्यो प्रसारण हुन्थ्यो, त्यहाँ चाहिँ कस्तो राम्रो तपाईँको चाहिँ त्यहाँसम्म जाने, त्यहाँसम्म आफ्नो कुरा राख्ने त मेरो पहुँचै थिएन त्यो समयमा त होइन। तर त्यहाँ केही त्यस्तो प्रोग्रामहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ आफूलाई चाहेको, आफूले खोजेको विषयमा चाहिँ त्यो डिस्कसहरू चाहिँ हुन्थ्यो होइन, त्यो कुराकानी हुन्थ्यो। त्यसले पनि धेरै कुराहरू चाहिँ दियो। अनि गुरु मन्त्रको रूपमा त मैले नेपाल टेलिभिजन र रेडियो नेपाल नै मेरो गुरु मन्त्रको रूपमा होइन, रेडियो टेलिभिजन हो, त्यही नै हो। त्यहाँबाट धेरै कुराहरू मैले सिकेको छु। अनि पछिल्लो समयमा त अब विभिन्न मैले अघि भने तपाईँ चाहिँ पत्र पत्रिकाहरूको सङ्कलन गर्न थालेँ। मसँग अझै पनि कान्तिपुर दैनिकको कृषकको पाना, प्रत्येक आइतबार कृषकको पाना भनेर चाहिँ आउँथ्यो। त्यो मसँग लगभग 275-80 हप्ताको चाहिँ त्यो कटिङ छ कि मसँग, अझै पनि सुरक्षित राखेको छु। त्यो समयमा धेरै तपाईँको चाहिँ 56-57 सालतिरको तपाईँको चाहिँ जेटिए पढेका साथीहरूको चाहिँ नोटबुकहरू होइन। अब त्यो कृषि पढ्ने हैसियत पनि मेरो आफ्नो थिएन होइन। अनि साथीहरूको नोटबुक, त्यो विद्यार्थीको नोटबुकहरू सबै सङ्कलन गरेर चाहिँ मैले पुरा फाइलिङ गरेर राख्थेँ। अनि त्यहाँ धेरै कुराहरू त्यहाँबाट मैले कुराहरू लिन्थेँ। अनि यो चाहिँ यस्तो हुँदो रहेछ भनेपछि यसलाई चाहिँ मैले यसरी एप्लाई गर्छु भनेर चाहिँ, अनि मैले चाहिँ जस्तो जे पढेको छु त्यो किसिमले म एप्लाई गर्दै जाँदाखेरि यथार्थ कुराहरू चाहिँ त्यहाँ देखिँदो रहेछ। जब आफूले नै आफ्नो हात खुट्टै नै लगाएर चाहिँ हामीले चाहिँ जब प्र्याक्टिस गर्छौँ त्यहाँदेखि वास्तविक सिकाइ आउँदो रहेछ के हो त होइन। अनि यसरी गर्दै गर्दै आरोह अवरोह पार गर्दै नै अब हुँदै आयो। अनि पछिल्लो समयमा त अलिकति अब सम्बन्धित नेपाल सरकारको अब सम्बन्धित कृषि पाटोलाई हेर्ने
कार्यालयहरूसँग पनि सम्पर्कमा हुन थाल्यो। प्राविधिक सरहरू पनि बिस्तारै खोज्दै आउनुभयो होइन, तपाईँको चाहिँ त्यहाँ चाहिँ फार्म छ अरे, फल्नाले चाहिँ गर्दैछ अरे भन्ने। अनि पछिल्लो समयमा तपाईँको चाहिँ स्थानीय पत्र पत्रिकाहरूले पनि यहाँको काम होइन, यहाँ आफ्नो फार्मको चाहिँ कर्महरूको बारेमा चाहिँ प्रकाशन गर्न थाल्यो। त्यसपछि अझै सहज हुँदै आएर अहिले यहाँसम्म आइपुग्यो हो। पहिला तपाईँ अरू किसानहरूको कथाहरू सुन्नुहुन्थ्यो, हजुर। आज तपाईँको कथाहरू धेरैले सुन्ने एउटा वातावरण तपाईँ आफैले सृजना गर्नुभएको छ। हजुर, यो नै तपाईँको सबैभन्दा ठुलो सफलताको हो। त्यो चाहिँ पक्कै, किन भन्दाखेरि जब म टेलिभिजनमा पूर्वको त्यो समयमा मलाई याद छ, पूर्वको त्यस्तो खासै डकुमेन्ट्रीहरू, सफलताको कथाको डकुमेन्ट्रीहरू कृषकहरूको केही आएन। तर प्रायः सबै पश्चिम भेगका पश्चिम एरियाका कृषक साथीहरूको मात्रै त्यहाँ त्यतिखेर चाहिँ तपाईँको चाहिँ डकुमेन्ट्रीहरू चाहिँ हेर्न पाउँथेँ। अनि यो गर्यो त्यो गर्यो, यति मजा आउँथ्यो। अनि त्यस्तो प्रोग्राममा चाहिँ आफ्नो प्रोग्राम पनि, आफ्नो काम पनि, आफ्नो यो कृषिको उहरू गतिविधिहरू पनि त्यसरी चाहिँ टेलिभिजनमा देखाउन पाएँ। त्यही नै मेरो सबैभन्दा ठुलो खुसीको क्षण हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो त्यतिखेर। तपाईँले रेडियोमा पनि बोल्नुभयो? रेडियोमा बोलेको छु, पछिल्लो समयमा धेरै पछि मात्रै बोलेको छु। म अलिकति मिडियामा आउन थालेको भनेको 65 सालदेखि मात्रै, झन्डै तपाईँको चाहिँ 7-8 वर्ष त म आफ्नै तरिकाले होइन, तपाईँको चाहिँ आफ्नै अध्ययनमा आफ्नै उसमा चाहिँ लागेँ। अनि पछिल्लो समयमा चाहिँ बिस्तारै अब यहाँको स्थानीय पत्र पत्रिकाले लेख्न थाल्यो। अनि त्यसपछि राष्ट्रिय पत्र पत्रिकाले पनि लेख्न थाल्यो। त्यसपछि त अनि बिस्तारै त्यो भनेको 65 सालपछि मात्रै त्यस्ता गतिविधिहरू भयो। त्योभन्दा अगाडि चाहिँ आफ्नै तरिकाले आफ्नै बारीमा कर्म गर्थेँ, आफै रिसर्च, आफै अध्ययन गर्थेँ होइन। बिग्रिन्थ्यो, त्यो बिग्रिएको के कारणले बिग्रियो भनेर चाहिँ त्यतिखेर त अब इन्टरनेटको जमानाहरू पनि थिएन होइन। तपाईँको चाहिँ त्यही अब आफूभन्दा अग्रज कृषकलाई सोध्थेँ होइन, बुझ्थेँ। अनि त्यसरी चाहिँ अब एक र भेटका दाइहरूसँग आफ्नो समस्याहरू राख्थेँ। अनि त्यसरी नै गर्दै सिक्दै नै आइयो। सञ्चार माध्यमबाट यहाँले सैद्धान्तिक ज्ञान त धेरै प्राप्त गर्नुभयो, तर फिल्ममै उत्रिएर व्यावहारिक ज्ञान पाउने अवसर तपाईँमा थिएन होला सायद। हजुर। यो तालिमको व्यवस्थापन अथवा सिक्ने कुराहरू फिल्डबाटै चाहिँ कसरी गर्दै जानुभयो, त्यो माध्यम चाहिँ कस्तो छ? यस्तो भयो, तपाईँको पहिला त सुरु त आफ्नो फार्मलाई नै मैले खुल्ला किताब सम्झेँ होइन। म फार्ममा नै काम गरेँ। फार्ममा काम गरिसकेपछि मैले अघि पनि भने, जब हाम्रो हात खुट्टा चाहिँ हाम्रो फिल्डमा प्र्याक्टिकल्ली चाहिँ लाग्न थालिसकेपछि यथार्थ कुरा चाहिँ आउँदो रहेछ। आइसकेपछि चाहिँ त्यसलाई चाहिँ के हो कसो हो भनेर अलिकति सूक्ष्म ढङ्गले चाहिँ हेर्न थाल्यौँ भने, किनभने मलाई सबै याद छ। तपाईँको चाहिँ राति पनि उठेर म बिरुवालाई हेर्थेँ। बिरुवा तपाईँको चाहिँ बेलुका कुन अवस्थामा छ भनेर चाहिँ तपाईँको चाहिँ त्यो लेबलहरू लगाइराख्थ्यो। अनि बिहान उठ्ने बित्तिकै तपाईँ बिरुवालाई हेर्न जान्थेँ, एक रातमा कति बढ्यो होइन, तिनीहरू सबै हेर्थेँ। यति मसिनो ढङ्गबाट हेर्थेँ। म आफ्नो काम नभएर चाहिँ एउटा गेम जस्तो भएर सोचेर चाहिँ एउटा इन्जोय गर्थेँ कि म बिरुवा रोप्दै गर्दाखेरि इन्जोय गर्थेँ बिरुवासँगै नै होइन। त माटो बनाउँदाखेरि माटोसँगै नै इन्जोय गर्थेँ होइन। त्यसरी गर्दाखेरि कुनै किसिमको त्यस्तो बोर फिल पनि नहुने, त्यस्तो थकान पनि महसुस नहुने होइन। एकदम इन्जोय गरेर चाहिँ म काम गर्थेँ होइन। सायद त्यहीले गर्दाखेरि कृषिप्रति त्यति लगाव भएकै कारणले गर्दाखेरि कृषिको यात्रा चाहिँ तपाईँको 23 वर्ष अब कम्प्लिट गर्दैछु होइन। नभए कसैको जबरजस्ती कसैको उसमा हो भने सायदै यो यहाँसम्म आउने थिइनँ होला होइन। त्यो भएको हिसाबले चाहिँ त्यही हो, तपाईँको चाहिँ अब सुरुका दिनहरूमा होइन त्यसरी नै अब दुःख सुख गर्दै लागियो। अनि अहिले त धेरै सहज भएको छ। सुरुमा तपाईँले यो कर्म गर्दाखेरि केबाट सुरु गर्नुभएको थियो र अहिले यो फार्मभित्र के गरिरहनु भएको छ? विशेष गरी यहाँ त अब मैले भने सामान्य अब आमाले कोदो मकै खेती गर्नुहुन्थ्यो। धान खेती पनि हुँदैन थियो यहाँ, किनभने सिँचाइको अभाव। एकदमै यो खेतीयोग्य जमिन पनि होइन, यो सबै ढुङ्गा रोडा छ होइन। यसलाई कति धेरै यो माटोलाई बनाउन त मलाई अझै पनि बनाउँदै नै छु। 22-23 वर्ष त बनाइसकेँ, अझै पनि बनाउँदै नै छु होइन। त्यही भएको हिसाबले चाहिँ आमा बुवाले त्यो खेती गर्नुहुन्थ्यो। त्यस्तो अन्न खेती प्राय गरी गर्नुहुन्थ्यो, तरकारी गरिँदैन थियो। किनभने यहाँको तरकारी खेती नै यहाँ तपाईँ कसैले पनि गर्दैन थियो। यहाँ तरकारी खेती भित्राउने नै मै हो होइन। तपाईँको चाहिँ यहाँ चाहिँ नजिक जङ्गल, तपाईँको चाहिँ बिहान जङ्गल जाने, घाँस दाउरा लिएर आउने, अनि दिउँसोको खाना खाने, एक निन्द्रा सुत्ने, त्यसपछि उठेर चाहिँ धरान बजार बेच्न लग्यो, दाउरा घाँस बेच्न लग्यो। अनि त्यसले साटेको पैसाले एक मुठा रायो साग हो कि आधी किलो आलु हो कि एक पावा प्याज हो कि होइन, आवश्यक तरकारी किनेर लिएर खाने यहाँको सिस्टम थियो। अनि जब 55 सालदेखि मैले तरकारी खेती गर्न थालिसकेपछि यहाँ पनि तरकारी उब्जाउन सकिँदो रहेछ भन्ने किसिमले चाहिँ महसुस हुन थाल्यो। अनि सुरुमा त मैले काँक्रा खेतीबाट
10 रुपियाँको काँक्राको बिउ लिएर मैले खेती सुरुवात गरेँ हैन। 10 रुपियाँको काँक्राको बिउ लिएर खेती गर्दाखेरि मैले कुल लागत काँक्राको सबै रेकर्ड राख्थेँ मैले, लाभ लागतको सबै रेकर्ड राख्थेँ। त्यो रेकर्ड राख्न पनि एकदम आवश्यक रहेछ। त्यो रेकर्ड राखेकोले पनि अहिले म यहाँसम्म आइपुगेको हो, किनभने नाफा घाटा के कस्तो यो सबै वृत्तान्त मैले रेकर्ड एक एक दिनमा के गरेँ मैले हैन, त्यो सबै रेकर्ड राख्थेँ लिखित रूपमा, त्यो हेर्थेँ हैन। त्यसपछि 10 रुपियाँको काँक्राको बिउ लिएर अफ सिजन काँक्राको बिउ लिएर चाहिँ मैले रोपेँ। 18 बियाँ थियो हैन, 18 बोटलाई मैले स्याहारेँ समारेँ अनि त्यसको सबै खर्च जोड्दै गएँ। जोड्दै जाँदाखेरि 18 बोट काँक्रालाई 55 रुपियाँ खर्च लाग्यो हैन, लागत लाग्यो भने मैले 550 रुपियाँको त्यो समयमा मैले काँक्रा बिक्री गरेँ कि भनेपछि त्यो 495 रुपियाँ प्रफिट देखियो हैन, खर्च कटाएर पनि। भनेपछि 18 बोट काँक्राले चाहिँ 3 महिनाभित्रमा चाहिँ यति प्रफिट दिँदो रहेछ। कोदो र कोदो र मकैमा त यस्तो प्रफिट छैन। मैले त कोदोको पनि लाभ लागत रेकर्ड राखेको छु। 1 बिघा जमिनमा कोदो खेती गर्दाखेरि त्यो समयमा 5500 खर्च भएको थियो। 3500 को मात्रै कोदो र घाँस उत्पादन भएको थियो हैन। भनिसकेपछि त कोदो खेतीमा त तपाईको चाहिँ लागत पनि नउठ्दो रहेछ, फाइदा त हुने कुरै भएन। किनभने 5500 खर्च हुँदाखेरि 3500 को मात्रै कोदो र तपाईको चाहिँ घाँस उत्पादन हुन्छ भने त हाम्रो लागतमै नै 2000 लस हुँदो रहेछ हैन, घाटा हुँदो रहेछ। भनिसकेपछि यो काँक्रो खेतीमा त धेरै राम्रो हुँदो रहेछ। काँक्रो खेतीमा त 50 रुपियाँ लगानी गर्दाखेरि त 550 को चाहिँ 55 रुपियाँ लगानी गर्दाखेरि चाहिँ 550 को चाहिँ काँक्रा बेच्न सकिँदो रहेछ। अनि त्यही भएर चाहिँ अनि अब चाहिँ तरकारी खेतीमालाई चाहिँ अलिकति बढाउँदै जानुपर्ने रहेछ। अब मैले चाहिँ क्याल्कुलेसन गरेँ 18 बोटले मलाई यति फाइदा गर्यो भने म 18 को ठाउँमा चाहिँ 50 बोट रोपेको भए त अझै धेरै प्रफिट लिन्थेँ, 100 बोट रोपेको भए अझै प्रफिट लिन्थेँ। त्यसरी गरेर चाहिँ अनि काँक्रा खेतीबाट सुरुवात भएको हो यो हैन। काँक्रा खेतीबाट जुन त्यो काँक्रा खेतीको 18 बोट काँक्राको तपाईको चाहिँ जुन एउटा सफलताले नै अहिलेसम्म मलाई ठेलिरहेछ के सायदै त्यो सफलता त्यो समयमा नभइदिएको भए सायदै म अहिले चाहिँ कुन खाडीमा चाहिँ म गाडेर बसिरहेको हुन्थेँ हैन। तर त्यो 18 बोट काँक्राको सफलताले यहाँसम्म ल्याइपुर्याछ। त्यही भएर चाहिँ मान्छेको जीवनमा हैन यो सफलता पनि सानोतिनो सफलताले पनि ठुलो महत्त्व राख्छ जस्तो चाहिँ लाग्छ कि। अहिले के गरिरहनु भएको छ? अहिले चाहिँ विशेष गरी अब त्यही 18 बोट काँक्राबाट सुरुवात भएको फार्म अहिले यहाँ 2.5 बिघा जमिन यहाँ आफ्नो छ हैन। यो चाहिँ मेरो आफ्नो कति रोपनी हो? त्यो 33-34 रोपनी हो हैन। यसमा चाहिँ तपाईको चाहिँ अर्ग्यानिक भेजिटेबलहरु प्रोडक्सन हुन्छ र अनि सिजनल फलफुलहरु पनि यहाँ उत्पादन हुन्छ। अनि यही अर्ग्यानिक तरकारी खेतीलाई सफल बनाउनको लागि त्यतिकै अर्ग्यानिक खेती भनेर हुँदैन रहेछ हैन। अर्ग्यानिक खेती गर्छु भनेर पनि हुँदैन रहेछ। त्यसलाई चाहिँ अर्ग्यानिक खेती गर्नको लागि धेरै आधारहरू चाहिँदो रहेछ। ती आधार भनेको चाहिँ तपाईको चाहिँ पशु प्राणी रहेछ हैन। त्यो पछिल्लो समयमा आएर बुझेँ मैले। त्यसपछि चाहिँ त्यही अर्ग्यानिक तरकारी खेतीलाई सफल बनाउनको लागि भनेर 2065 सालबाट बङ्गुर व्यवसाय सुरुवात गरेँ हैन। बङ्गुर व्यवसाय पनि थोरै सानो स्केलबाट 55,000 त्यही तरकारी खेतीबाट कमाएको पैसा बङ्गुरमा 55,000 लगानी गरेँ। 55,000 लगानी गरेर चाहिँ सुरुवात गरेको 7वटा पाठाबाट सुरुवात गरेको अहिले 37 माउसम्म बङ्गुर छ हैन। बङ्गुर अनि को चाहिँ मैले चाहिँ बङ्गुर चाहिँ विशेष गरी एउटा व्यवसाय गर्छु, बङ्गुरबाट फाइदा लिन्छु भन्ने किसिमले होइन। यो बङ्गुरलाई पालेर चाहिँ मेरो तरकारीका सबै वेस्टेज तरकारीहरू चाहिँ काम नलाग्ने तरकारीहरू चाहिँ बङ्गुरलाई खुवाउँछु। अनि बङ्गुरले आची गर्छ, बङ्गुरले सु गर्छ। त्यो आची र सुलाई चाहिँ अनि फेरि मैले चाहिँ मल बनाएर अनि मेरो चाहिँ फेरि बिरुवाको मेरो तरकारीको बिरुवाको तपाईको चाहिँ खाना बनाउँछु। अनि यसरी दिँदाखेरि मैले मल किन्नु परेन हैन। अनि तपाईको चाहिँ मैले चाहिँ मेरो तरकारीलाई चाहिँ राम्ररी चाहिँ तरकारी चाहिँ प्रोडक्सन गर्न सक्छु भन्ने किसिमले चाहिँ मैले चाहिँ बङ्गुर व्यवसाय सुरुवात गरेँ। अनि बङ्गुर पाल्न सुरुवात गरेँ। तर बङ्गुर आफैमा पनि एउटा व्यवसाय रहेछ भन्ने कुरो चाहिँ 1.5 वर्ष पछि चाहिँ महसुस भयो। किन भन्दाखेरि बङ्गुर अब विशेष गरी पाठा उत्पादनको लागि भनेर चाहिँ माउहरू मैले राखेको थिएँ हैन। अनि पाठाहरू उत्पादन भयो, राम्रो जातकाहरू मैले छनौट गरेर चाहिँ राखेको थिएँ, माउ पालेको थिएँ। सायदै त्यो समयमा 65 सालतिर धरानमा यी हाइब्रिड जातका विकासे जातका बङ्गुरहरू भित्र्याउने पनि मै हो।
त्योभन्दा अगाडि थिएन। यहाँ चाहिँ सामान्य हाम्रो लोकल स्थानीय च्वाचे जातहरू तपाईँको चाहिँ धराने कालोहरू बङ्गुर थियो भने मैले चाहिँ अलिकति विदेशबाट आयात भएका जातहरू जस्तै हेम्सायर, ल्यान्ड्रेस, ड्युरो, योर्कसायर यिनीहरू चाहिँ लिएर चाहिँ पाल्दाखेरि राम्रो भयो। अब यहाँको स्थानीय जातको पाल्दाखेरि तपाईँको चाहिँ 1 वर्षमा तपाईँको चाहिँ 7 किलो 9 किलोसम्म पनि मेरो भएको थियो। यहाँ चाहिँ खासै मेरोमा चाहिँ बङ्गुर फस्टाउने पनि कहिल्यै फस्टाउँदैन पनि थियो। त्यही भएर चाहिँ कृष्णको घर भनेको चाहिँ बङ्गुर बढाउने होइन छिपाउने घर हो भनेर चिन्थ्यो पनि गाउँघरमा होइन छरछिमेकले। अनि पछिल्लो समयमा राम्रो जातको लिएर त्यही किसिमको व्यवस्थापन मिलाउँदाखेरि त वास्तवमा कुनै पनि व्यवसाय चाहिँ अर्थात् कुनै पनि पशुहरू चाहिँ फाप र अफाप हुँदैन रहेछ भन्ने कुरो चाहिँ बङ्गुरबाटै नै प्रष्ट भयो। किन भन्दाखेरि बुवा आमाले हिजोका दिनमा पाल्नु हुँदाखेरि होइन एउटा घरमा राख्दाखेरि चाहिँ तपाईँको चाहिँ 1 वर्ष पाल्दाखेरि चाहिँ 7-9 किलोको मात्रै पनि ठुलोमा 13-14 किलोको हुन्थ्यो। त्यहीसँगको बङ्गुरहरू अरू साथीहरूको 40-50 किलो हुन्थ्यो भने आफ्नोमा त्यस्तो हुन्थ्यो भनेपछि एक त ब्रिडका कुराहरू आउँदो रहेछन् त्यसमा होइन, एक त तपाईँको चाहिँ फिडिङका कुराहरू आउँदो रहेछन्। अब ब्रिड राम्रो परेर फिडिङ राम्रो भएर त्यसका चाहिँ अरू म्यानेजमेन्टका कुराहरू जस्तै स्वास्थ्य उपचारका कुराहरूलाई चाहिँ ध्यान दिन सकेको खण्डमा चाहिँ राम्रो हुँदो रहेछ। फेरि त्यही नफाप्ने घरमा चाहिँ तपाईँको चाहिँ मेरो 14 महिनामा 280 केजीसम्मको बङ्गुर भएको छ 14 महिनामा होइन। भनिसकेपछि त यो मलाई नफाप्ने हो भने त त्यो पनि हुने थिएन। तर अलिकति मैले भन्न खोजेको हामी कति कुराहरूमा चाहिँ आफ्नै गल्तीका कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पशुलाई चाहिँ दोष दिइरहेको हुँदो रहेछौँ। हिजोका दिनमा चाहिँ 1 वर्षमा चाहिँ 7-9 किलो हुने ठाउँमा चाहिँ तपाईँको चाहिँ 14 महिनामा 280 केजीको बङ्गुर हुनु भनेको चाहिँ त्यो फाप र अफाप त्यहाँ आएन। त्यही भएर चाहिँ लक पनि आफ्नो ठाउँमा होला, तर लकभन्दा अगाडि चाहिँ हाम्रो कर्म रहेछ, सही कर्म रहेछ होइन। सही कर्म सही मेहनत गरेको खण्डमा चाहिँ यी भाग्यले त लकले त साथ नदिकन धरै पाउँदैन रहेछ कि। त्यही भएर चाहिँ बङ्गुरमा पनि त्यस्तो भयो। अनि बङ्गुरको सबै मैले भने जस्तै वेस्टेजहरू सङ्कलन गरेँ, मजाले मल बनाउने सिस्टमहरू बनाएँ। एक थोपा बङ्गुरको मूत्र पनि मैले लेखेर फालिनँ, एक पनि तपाईँको चाहिँ त्यसको दिशा पनि मैले लेखेर फालिनँ। अनि फेरि त्यसलाई चाहिँ मलको रूपमा चाहिँ रूपान्तरण गरेर चाहिँ फेरि मैले चाहिँ बिरुवालाई दिएँ। अनि बिरुवाबाट चाहिँ फेरि मैले चाहिँ इन्कम लिएँ। मैले जसरी सोचेको थिएँ त्यसरी गर्दै गएँ। तर पछिल्लो समयमा बङ्गुरको राम्रो आम्दानी हुन थाल्यो होइन। कुनै समय त वर्षमा 35 लाखसम्मको पनि पाठापाठी बेच्न सफल भएको छु होइन। मेरो कैलाली पश्चिममा कैलालीसम्म पनि पाठा जान्थ्यो होइन। अहिले पो उता पनि सबै फार्महरू छन् होइन। पहिला त त्यो यस्तो फार्महरू त्यति धेरै थिएन। अनि त्यो गर्दै गयो। अनि पछिल्लो समयमा अनि फेरि अहिले चाहिँ गाई पनि राखेको छु होइन। गाई चाहिँ 2067 सालमा आएर तपाईँको चाहिँ महसुस भयो कि एक हल गोरु र एउटा लोकल गाई राख्ने चलन थियो, आफूले दुध खाने। अनि एक हल गोरु चाहिँ यसो खेतीपाती जोत्ने भनेर। अनि गोरु पालिरहँदाखेरि एउटा दिमागमा एउटा कुरा खेलिरह्यो कि आखिरमा यत्रो गोरु पाल्छु होइन। अनि मलमूत्र त छँदैछ, उसको काम पनि अलिअलि त छ। अनि यो गोरु एक हल गोरु पाल्दाखेरि साँच्चै मलाई प्रफिट छ कि लस छ भनेर चाहिँ त्यो दिमागमा खेल्यो। खेलिसकेपछि चाहिँ मैले त्यसको लाभ लागेर राख्छु भनेर चाहिँ राख्न थालेँ कि 1 वर्षको लाभ लागेर राख्दाखेरि एक हल गोरुले मैले तपाईँको चाहिँ एक हल गोरु चाहिँ 1 वर्षमा पाल्दाखेरि 22,000 खर्च भयो। त्यो सामान्य भुस र नुन खुवाउँदा मात्रै है। भने यो त्यो गोरुबाट मैले कति रिटर्न लिएँ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ वर्ष दिनभित्रमा चाहिँ अब तरकारी खेती भनेको त आज 1 गरा जोत्यो भने त्यो त 4 महिना जोत्नु परेन होइन। अनि अर्को 1 गरा बेला बेलामा जोतिन्थ्यो। फेरि जोत्दाखेरि बाँधेको गोरु गर्दाखेरि जोत्न निकाल्दाखेरि चाहिँ यति तमास गरेर चाहिँ काम चाहिँ थोरै, त्यसको विध्वंस उपद्रो चाहिँ बढ्यो कि। त्यो कुद्ने दगुर्ने अब बाँधिराखेको गोरु त बाहिर निकालेपछि त कुद्छ नि त। फलिराखेका तरकारीहरू सबै विनाश गरिदिने, नाश गरिदिने होइन। त्यो भइसकेपछि अनि त्यो सोच्न बाध्य भयो कि। अनि त्यो लाभ लागेर गर्दाखेरि चाहिँ 22,000 चाहिँ खर्च देखिँदो रहेछ एक हल गोरु। सामान्य नुन र भुस मात्रै खुवाउँदा पनि अलिक राम्रै खुवायो भने त्योभन्दा पनि बढ्छ। अनि त्योबाट मैले काम चाहिँ 8,000को मात्रै लिँदो रहेछु कि वर्षमा। भनेपछि त 14,000 त एक हल गोरुमा पनि लस रहेछु। भनेपछि मैले दिमाग खुवाएँ। अब एउटा गाई सामान्य पालिन्थ्यो, त्यो 1.5 लिटर दुध दिने गाई, यसो आफूले खाइहाल्ने लोकल गाई। अनि बरु एक हल गोरु हटाउँछु। एक हल गोरु हटाएर चाहिँ अनि एउटा राम्रो जातको गाई लिएर पाल्छु। त्यो पाल्यो भने दुध पनि दिन्छ। मलाई चाहिएको त मल र मूत्र पनि हो। मलमूत्र पनि गाईले त दिइहाल्छ, दुध पनि दिन्छ, मलमूत्र पनि दिन्छ, सन्तान पनि दिन्छ भन्ने किसिमले चाहिँ एक हल गोरु हटाएँ।
एक हल गोरु हटाएँ। त्यो एक हल गोरु हटाइसकेपछि एउटा मिनी पावर टेलर त्यो एक हल गोरुको ठाउँमा चाहिँ आधुनिक गोरु भित्राएँ। भित्राइसकेपछि त्यो गोरुले राम्रो सपोर्ट अहिलेसम्म पनि गरिरहेछ होइन। एउटा मिनी पावर टेलर सानो लिएको छु, तपाईँको चाहिँ त्यसले गोरु जस्तो विध्वंस पनि गर्दैन होइन। जता मेलो लाए त्यतै लाग्छ, राम्ररी जोत्छ पनि, त्यो खर्च पनि कम्ती छ होइन। अनि त्यो गर्छु। अनि त्यो गोरुको ठाउँमा चाहिँ एउटा सानो बाछी ल्याएँ, राम्रै जातको न्युजिल्यान्ड जर्सी भनेर चाहिँ मलाई दियो होइन। अनि ल्याएर चाहिँ 8,000मा ल्याएर गोठमा राखेँ। अनि त्यसलाई पालन पोषण के आफूले सक्ने जति मेहनत गरेँ, नभन्दै त्यो ठुलो भएर आयो। अनि तपाईँको चाहिँ हिटमा पनि आयो, एआई गरियो, पछि जन्मियो। जन्मिसकेपछि तपाईँको चाहिँ बाछी नै जन्माइदियो। अनि त्यो पहिलो बेदमै त्यसले 14 लिटर दुध दियो कि। लाइफमा पहिलोचोटि 14 लिटर दुध एउटा गाईको देखेको। सुन्नु चाहिँ सुन्या हो, तर आफू प्रत्यक्ष देखेको भनेको आफ्नै गोठमा देखियो। भनिसकेपछि दुध यति धेर भयो कि आफूलाई 1.5 लिटर भए घरमा इनफ हुने होइन। अनि यति धेर दुध हुन थाल्यो। अनि यो दुध धेरै हुँदाखेरि पनि घरमा समस्या हुँदो रहेछ कि, राख्ने भाँडै नहुने कि। बिहान पनि दिएको छ, बेलुका पनि दिएको छ, बिहान पनि दिएको छ, बेलुका पनि दिएको छ। अनि यति गाह्रो भयो। अनि त्यसपछि बजारतिर जाँदाखेरि साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ यस्तो यस्तो छ भन्दाखेरि, लु न हामीलाई पनि ल्याइदिनु न दुध, हामी पनि खान्छौँ नि त्यस्तो अर्ग्यानिक दुध छ भने त भन्नुभयो। अब ल त्यसो ठिकै छ भनेर चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्यो सुरुमा चाहिँ। लाइफमा कहिल्यै बेचेको छैन दुध, लाइफमा पहिलोचोटि बेच्न खोज्दैछु होइन। त्यही पनि यसो पेप्सीको बोतलहरूमा, कोकको बोतलहरूमा चाहिँ लाँदै दिन थालिसकेपछि त राम्रो दुध भएपछि त त्यही किसिमले दुध आफैले नै मार्केट बढाउँदै जाँदो रहेछ। एउटा घरमा गइसकेपछि त्यो घरमा त 10-10जना आउँदो रहेछ। अनि त्यहाँ 10जनाले सोध्ने भयो, 10जनाले हेर्ने भयो, 10जनाले चाख्ने भयो। त्यसपछि बिस्तारै गर्दाखेरि त अन्तिममा त्यत्रो धेरै घाँडा भएको दुध त आफूलाई चिया खाने पनि रहेन। सबै साथीले लान थाले। फेरि महिना मरेपछि त भट्टाभट पैसा पनि आउँदो रहेछ है। अनि ओहो यो त ठिक पो रहेछ भन्ने भयो। त्यसपछि दुधको डिमान्ड बढेको। अनि तर मैले दुधको डिमान्ड बढे पनि मैले गाई बढाएन, किनभने मेरो उद्देश्य खासै गाई गर्ने भन्ने पनि थिएन। मलमूत्र अलिअलि दिइहाल्छ, त्यसले मेरो खेती पुगिहाल्छ भन्ने भयो। तर बिस्तारै कस्टमरहरूले दुध मन पराइदिए, धेरै रिक्वेस्ट गर्न थाले। त्यसपछि त्यो गाईले को सन्तान धेरै फैलियो। अहिले पनि थुप्रो छ त्यो गाईको, झन्डै 12-13वटा त्यसकै सन्तानहरू छन्। अनि अहिले चाहिँ आएर त्यहीबाट बढ्दै बिस्तारै गर्दै अहिले चाहिँ 38-39वटा माउ छ, सबै गरेर 45-46वटा होला होइन। अनि अहिले चाहिँ राम्रो छ। दिनको तपाईँको चाहिँ 350 लिटर माथि उत्पादन हुन्छ। कम्तीमा गाई गोठ ले विस्तार गर्दै गएकोले अहिले त्यहाँ प्रत्यक्ष रूपमा दुईजना परिवारको चाहिँ 2टा परिवारको चुलो बलेको छ होइन। अनि आफूलाई मनग्गे मलमूत्र छ होइन, मलमूत्र छ। तपाईँको चाहिँ मेरो जति पनि यहाँ खेती गर्छु यो सबैलाई पुगेको छ मलमूत्र। अनि त्यो पनि बढी भएर अहिले चाहिँ फेरि मल बनाएर चाहिँ यहाँ आफ्नै फर्मुलाले मल बनाउँछु। त्यसको नाम तपाईँको चाहिँ प्राङ्गारिक जैविक मल भनेर चाहिँ सोताङ प्राङ्गारिक जैविक मल भनेर एउटा ब्रान्ड राखेको छु। अनि त्यो आफ्नै कम्पोजिसन मिलाउँछु, यहाँ आफूले बनाउने मल बनाउने विधि प्रविधिहरू अपनाउँछु। अनि अहिले चाहिँ बनाएर चाहिँ बिक्री वितरण पनि गर्छु। धेरै साथीहरूले मन पराइदिन्छ होइन, सबैले लानुहुन्छ, धेरै डिमान्ड छ। त्यही भएर चाहिँ अब गाईले गर्दाखेरि तपाईँको चाहिँ अहिले एउटा मलको उद्योग पनि चलाउन सकिँदो रहेछ भन्ने किसिमको एक प्रकारको कन्सेप्ट आइसकेको छ। मल उद्योग सञ्चालन गर्नका लागि म तयारी अवस्थामा पनि छु, तयार पनि गर्दैछु होइन। अनि अब त्यसो गऱ्यो भने एउटा गाई आफैमा पनि एउटा व्यवसाय हो। त्यही गाईको बायो प्रडक्टको चाहिँ अर्को व्यवसाय हुँदो रहेछ। त्यसले पनि पक्कै 2-3जनाको चुलो बल्छ होला होइन। त्यसरी हुँदै अहिले त्यसकै वेस्टेजहरूले यहाँ बायोग्यास प्लान्ट राखेको छु। एलपी ग्यास बहिष्कार भइसक्यो यहाँबाट। सबै बायोग्यासबाट, मिथेन ग्यासबाट निस्केका ऊर्जाले चाहिँ हाम्रो सबै खानेकुराहरू पाक्छन् होइन। अनि अहिले राम्रो छ। तपाईँको चाहिँ गाई पनि छ, अब बङ्गुर आफ्नो ठाउँमा चलिरहेको छ। अनि यहाँ चाहिँ लोकल कुखुराहरू, विशेष गरी लोकल कुखुरा हाँसहरू राखेको छु। यो चाहिँ अहिले बङ्गुर फार्मभित्र चाहिँ लगभग 4 कट्ठा एरिया चाहिँ मैले कभर गरेको छु होइन, कम्पाउन्ड गरिदिएको छु। त्यो भित्र लोकल कुखुरा र हाँस राखिदिएको छु। त्यो पनि एउटा उनीहरूलाई पनि ड्युटी दिएको हो कि। कम्तीमा बङ्गुरखोरभित्र चाहिँ कुखुरा थोरै केही मात्रामा चाहिँ लोकल कुखुरा हाँस छोडिदिएको छु। एउटा डम्पिङ साइट अलिक तल राखेको छु, त्यहाँ चाहिँ हाँस राखिदिएको छु। माथिको साइडमा चाहिँ कुखुराहरू छन् होइन। अनि त्यो कुखुरा चाहिँ सबै त्यहाँ तपाईँको चाहिँ बङ्गुरको जति पनि नखाएको छरिएका चारोहरू, दानाहरू अनि अनडाइजेस्ट भएर निस्केका दानाहरूलाई चाहिँ सदुपयोग होस् भनेर चाहिँ लोकल कुखुराहरू 100-150 वटा राखिदिएको छु। त्यसले चाहिँ सबै सदुपयोग गरिदिने
कामहरू गरिदिन्छ, उसलाई एक्स्ट्रा खर्च गरिरहनु परेन। अनि त्यसले पनि खाइ नसकेका, त्यसले पनि वेस्ट गरेका चिज चाहिँ फेरि बङ्गुलाई सरसफाइ गर्दाखेरि चाहिँ लास्टको डम्पिङमा जान्छ। त्यहाँ हाँस राखिदिएको छु, फेरि त्यो हाँस त्यहाँ गएर चाहिँ फेरि त्यसको सदुपयोग गरिदिन्छ होइन। अनि हाँसलाई पनि खासै हामीले इन्भेस्टमेन्ट गर्नु पर्दैन, त्यही बङ्गुरले नै लोकल कुखुरा र हाँसलाई पाल्छ। त्यसो गरिरहँदाखेरि फेरि बङ्गुलाई पनि सपोर्ट हुन्छ, किन भन्दाखेरि त्यहाँ गन्ध भएन, किराहरू त तपाईँको चाहिँ फैलिनु पाएन होइन। तपाईँको चाहिँ किराहरू फैलिनको लागि चाहिँ त्यो सबै हाँसले गएर चाहिँ डम्पिङ एरियामा चाहिँ सबै किराका लार्भा अन्डाहरू खाइदिन्छन् होइन। अनि त्यो सबै बाँकी रहेको दानाहरू चाहिँ कुखुरा र हाँसले खाइदिइसकेपछि गन्ध फैलिएन, दुर्गन्ध भएन होइन। त्यसरी चाहिँ अहिले त्यो गरेको छु। अनि माछा पनि अब चाहिँ अहिले गरिरहेको छु। माछा त पहिल्यैदेखि, किन भन्दाखेरि यहाँ पानीको अभाव छ। पानीको अभाव भइसकेपछि चाहिँ यो रेनी वाटरलाई पनि हार्भेस्ट गर्ने ट्याङ्की पनि हो एक। अनि अर्को चाहिँ हाम्रो सानो खोला खोल्सीहरूबाट तुरतुरे पानीहरू आउँछन्, त्यो रातभरि आइरहन्छन्। अब त्यसलाई स्प्रिङ्कल लगाउँ भने स्प्रिङ्कल चल्दैन होइन, ड्रिप इरिगेसन सिस्टममा लगाउँ भने त्यसले पुग्दैन। त्यो भइसकेपछि सानो पोखरी बनाएको छु, हरेक ठाउँ पोखरी बनाएको छु। त्यो पोखरीमा चाहिँ 4 फिट गहिराई भएको पोखरी बनाएको छु, प्लास्टिक पोखरी। त्यहाँ चाहिँ त्यो रातभरिका पानीहरू, दिनभरि आउने तुरतुरे पानीहरू त्यहाँ कलेक्सन गर्छु। अनि त्यो कलेक्सन भएको पानी भइसकेपछि चाहिँ तपाईँको त्यहाँ चाहिँ अब 4 फिट गहिरो भएपछि माछा राखिदिएको छु। त्यही माछी चाहिँ तपाईँको चाहिँ एउटा लाइट झुन्डाइदिएको छु होइन। अनि सबै लाइट चाहिँ बेलुका साँझ पक्क एकछिन बालिदिन्छु होइन। बालिदिएपछि सबै त्यहाँ चाहिँ किराहरू, त्यो वरिपरि तरकारी खेतीमा भएका टनलभित्र भएका किराहरू चाहिँ त्यो लाइटमा झुम्बिन्छन् होइन। त्यो झुम्बिसकेपछि चाहिँ तपाईँको चाहिँ सबै पोखरीमा त्यो किराहरू झर्छन्। अनि तल माछा छ पोखरीमा, माछाले फेरि त्यसलाई खाइदिन्छ। अनि खाइदिइसकेपछि उसको भोजन पनि भयो। फेरि माछाले खाइसकेपछि फेरि त्यसले नै वेस्टेज निकालेर त्यही पानीमा घोलिन्छ। अनि त्यो पानीले चाहिँ फेरि त्यही खेतीमा चाहिँ के गर्छु त, इरिगेसन सिँचाइ गर्छु। अनि सिँचाइ प्लस चाहिँ तत्त्व पनि तपाईँको चाहिँ त्यसको तपाईँको चाहिँ मल पनि जाने भयो। त्यसरी चाहिँ अरू माछा पनि विस्तार गर्छु। माछा पनि राम्रो हुँदो रहेछ, प्लास्टिक पोखरीहरूमा पनि माछा राम्ररी पाल्न सकिँदो रहेछ भन्ने किसिमको एउटा नलेज पनि भएको छ होइन। त्यो गरिरहेको छु। अनि अब च्याउ पनि म गरिरहन्छु कन्टिन्यू। 57 सालदेखि नै च्याउ खेती पनि गरिरहन्छु। विशेष गरी यहाँ चाहिँ कन्या च्याउ भन्छौँ हामी होइन। 2 प्रकारका हुन्छन्, ओस्ट्याटस र सजुर काजु जातको गर्छु। अनि यो समरमा चाहिँ मिल्की वाइट पनि गर्छु। अनि अहिले चाहिँ टनेलहरू पुरानो भएर भत्काएर अब फेरि नयाँ अब सुरुवात गर्दैछु होइन। किन भन्दाखेरि यहाँ चाहिँ रेगुलर तपाईँको चाहिँ 20-25 किलो चाहिँ मेरो कस्टमरलाई चाहिन्छ कि, रेगुलर कस्टमरलाई चाहिन्छ, त्यो पनि गरिरहेको छु। अनि अरू भनेको चाहिँ अब अर्को मलको कुराहरू भइगयो। अनि अहिले चाहिँ नयाँ टेक्नोलोजी अनुसारको तपाईँको चाहिँ यो हाइड्रोपोनिक्स, एक्वापोनिक्स, भर्टिकल फार्मिङहरू पनि गर्छु। त्यसमा चाहिँ विशेष गरी यो गर्नुको कारण चाहिँ एउटा यो चाहिँ अरूले पनि सिकोस् होइन, अरूले पनि ज्ञान लियोस्, अरूको पनि यस्ता खेर गएका ठाउँहरूमा चाहिँ प्रयोग होस्। किनभने धरान बजार नजिक छ। धरान बजार नजिक भइसकेपछि घरको भित्ताहरू, घरका वालहरू कति धेरै खालीहरू छन्, त्यो सबै ल्याउ परेर बसिरहेछन्। पैसा हुनेले चाहिँ रङरोगन गरेर चिटिक्क पारेर राखेका छन् खर्च गरेर होइन। अनि कतिको चाहिँ त्यो पैसा नहुनेको, स्याहार जाँगर नहुनेको चाहिँ ल्याउ पलेर चाहिँ बसिरहेको छ। अब त्यस्तो ठाउँहरूलाई पनि हामीले चाहिँ हाइड्रोपोनिक्स, एक्वापोनिक्स, भर्टिकल फार्मिङहरूको कन्सेप्टले चाहिँ त्यसलाई पनि हामीले प्रयोगमा ल्याउन सकिन्छ भनेर चाहिँ एउटा डेमो मात्रै देखाउनको लागि भयो पनि। र प्लस अरू अहिलेको नयाँ घरैमै गर्नुभएको छ। घरैमा हो। अरू भनेको चाहिँ अहिलेको न्यू जेनेरेसनको युथहरूको लागि चाहिँ उनीहरूलाई पनि एउटा यस्तो प्रविधिका कृषिमा चाहिँ उनीहरू अलिकति तपाईँको चाहिँ इन्ट्रेस्ट दिने भएको हुनाले चाहिँ उनीहरूलाई पनि एउटा नलेज। किन भन्दाखेरि अहिले त्यही कारणले यहाँ धेरै युवाहरू आउँछन्, हाइड्रोपोनिक्स फार्मिङ हेर्न आउँछन्, एक्वापोनिक्स फार्मिङ हेर्न आउँछन्, भर्टिकल फार्मिङहरू हेर्न आउँछन्। त्यसैको लागि आउँछन्, उनीहरू खुसी पनि हुन्छन्। यसरी नै खेती गर्न सकिन्छ भने त यस्तो त म पनि गर्छु। अब अहिले त हामीले त कृषि भनेको त खालि नेपालीले त तपाईँ हलो कोदालो कुटो नाम्लो मात्रै बुझेका छौँ होइन। कृषि भनेको चाहिँ यतिको हाई टेक्नोलोजीहरू पनि छ भन्ने कुरो कतिले बुझेका छैनौँ होइन। अनि अहिलेको युवाहरूलाई, अहिलेको युथहरूलाई चाहिँ ल यो तरिकाको चाहिँ गर्ने है भनेर चाहिँ तपाईँको चाहिँ चट्टै बताइदियो भने एउटा कफ काट्दै बस, एउटा पाइपलाई होल बनाउँदै बस भनेर चाहिँ अब गएर चाहिँ त्यो मल लगेर कुटो कोदालो लगेर चाहिँ गएर खन भन्दाखेरि त मान्दैन होइन। तर कम्तीमा एउटा मेसिन दिएर, उपकरण दिएर चाहिँ यो होल बनाउँदै बस, यो कप काट्दै बस, यो फर्म काट्दै बस भन्यो भने त उनीहरू खुसी हुन्छन् होइन, उनीहरू इन्जोय पनि गर्छन्।
अनि त्यही भएको हिसाबले चाहिँ यो चाहिँ नयाँ अहिले आउने पिँढीका लागि चाहिँ एउटा कृषिप्रति चाहिँ इन्करेज गर्ने एउटा विधि पनि हो अनि त्यसको पनि प्र्याक्टिस गरिरहेको छु अनि त्यो एकोपोनिक्स खेतीको पनि अब 4000सम्म बिरुवाको मैले ठाउँ राखेको छु माछा पाल्ने माछाकै पानीले चाहिँ खेती गर्ने हैन त्यसो हुँदाखेरि माछाले तरकारीलाई सपोर्ट गर्छ तरकारीले माछालाई सपोर्ट गर्छ हैन त्यो एकदम राम्रो त्यो अझै तपाईको चाहिँ त्यो एकोपोनिक्स एकदमै प्राकृतिक खेती पद्धति हो त्यसमा कुनै जिरो लगानी त जिरो नै हो हैन त्यो खेतीहरू गरिरहेको छु अनि यहाँ बाहेक तपाईँ बाहिर पनि फैलिनु भएको छ बाहिर पनि फैलिएको छु अब किन भन्दाखेरि अब यो कथाले माग्दै जाँदो रहेछ किन भन्दाखेरि अब कस्टमरहरू दिन प्रतिदिन बढिराख्नु भएको छ यहाँको प्रोडक्सनहरू एकचोटि मात्रै उहाँको किचनमा गयो भने सक्यो कि त्यसपछि उहाँले खोज्दै आउनुहुन्छ अनि उहाँले एकजनाले अर्कोलाई भन्नुहुन्छ अनि हामीले सामान मात्रै राम्रो दिन सक्यौँ भने हैन तपाईको चाहिँ अब मार्केट आफै बन्दै जाँदो रहेछ अनि अहिले चाहिँ धेरै कस्टमरले अब तरकारी मात्रै नभएर फलफुल मात्रै नभएर दुध मात्रै नभएर अब चाहिँ तपाईको चाहिँ हामीलाई चामल पनि चाहियो भन्ने किसिमको चाहिँ डिमान्ड आइसकेपछि अहिले चाहिँ धान खेती पनि सुरुवात गरेको छु अब यहाँ त बराहा क्षेत्र नगरपालिका वार्ड नम्बर 2 भन्ने ठाउँमा चाहिँ अहिले 5 बिघा जमिन लिएर अझै पनि जमिन त खोजिरहेको छु हैन अहिले पाइरहेको अवस्था छैन अब एक दुई जनाले त अब दिने भन्ने कुरा छन् अहिले चाहिँ 5 बिघा चाहिँ लिजमा लिएर तपाईको चाहिँ धान खेती गरिरहेको छु अब यो वर्षदेखि यही वर्षदेखि चाहिँ अब धान पनि उत्पादन गरेर चाहिँ आफूले एउटा मिल राखेर आफ्नो कस्टमरको डिमान्ड आफ्नो कस्टमरको आवश्यकतालाई पूर्ति गर्ने हिसाबले उद्देश्यले चाहिँ यिनै तपाईको चाहिँ आफ्नै ब्रान्डको चाहिँ अब चामल पनि तयार गरेर चाहिँ बजारमा चाहिँ निकाल्ने भन्ने सोचले चाहिँ काम गरिरहेको छु अब तेलका लागि पनि अब सनफ्लावर र तोरीको लागि चाहिँ कन्सेप्ट बनाइरहेको छु अनि तपाईको चाहिँ गेडागुडीको लागि पनि तयारी अवस्थामा हामी छौँ हैन त्यो भएको हिसाबले बाहिर पनि अहिले सोच बनाएको छु लगभग 15 बिघासम्म चाहिँ जग्गाको खोजीमा छु हैन अनि तपाईको चाहिँ कागती खेतीहरू गरेको छु बाहिर यहाँ यो फार्मबाट बाहिर चाहिँ हैन अनि सबै गर्दाखेरि अब ठिकै छ अहिले राम्रै छ चलिरहेको छ तपाईको यो अब एउटा कृषि साम्राज्य हो भन्दा भयो हामीले साम्राज्य यो आफ्नै किसिमको चाहिँ कृष्ण राई आफ्नैको चाहिँ साम्राज्य भन्नुपर्छ फेरि किनभने तपाईँ धेरैतिर फैलिसक्नु भएको छ हैन किनभने यति गरियो भने यो सबै गरियो भने यहाँ के रहेछ मैले गर्न खोजेको के हो भन्दाखेरि प्रकृतिसँग मिल्न खोजेको हैन अब कतिले गाई पाल्छन् म दुधको हिसाब भन्दाखेरि पनि मूत्र गोबरको हिसाब गर्छु के बढी म दुध त आफ्नो ठाउँमा छँदैछ हैन त्यो मूत्र गोबरबाट कसरी पैसा कमाउने हैन कसरी पैसा साट्ने त्यो मूत्र गोबरबाट बङ्गुरको पनि त्यही हो बङ्गुरको आफ्नो पाठापाठी बङ्गुर आफ्नो ठाउँमा छ त्यसको मलमूत्रलाई कसरी प्रयोग गर्ने किनभने कति साथीहरूले बङ्गुर फार्म चलाउँछन् गाई फार्म चलाउँछन् त्यो गाई फार्मको बायो प्रडक्टलाई व्यवस्थापन गर्नको लागि उल्टो खर्च गरिरहेको छ हैन बङ्गुरको पनि त्यही नै समस्या छ हैन तपाईको चाहिँ त्यसको वेस्टेज चाहिँ कहाँ व्यवस्थापन गर्ने त्यही नै समस्या छ मलाई समस्या भएन के हैन अनि म त यहाँबाट मल फ्याक्ट्री नै सञ्चालन गर्ने भनेर चाहिँ अब कन्सेप्टमा लागिरहेको छु अनि अर्को भनेको चाहिँ अब यहाँ चाहिँ अब ट्रेनिङहरूको व्यवस्थाहरू हुन्छ अब अहिले चाहिँ लकडाउनले अलिकति असर गरेको छ यहाँ नभए हामी ट्रेनिङको अर्गनाइजहरू गरिरहेको हुन्छौँ हैन अनि यहाँ ट्रेनिङहरू सञ्चालन गर्छौँ ट्रेनिङ सेन्टरको कन्सेप्टले पनि यहाँ तयारहरू हलहरू बनाएको छौँ अनि अब एग्रो टुरिज्मको लागि पनि हामी तयार भइरहेछौँ हैन त्यसरी चाहिँ गर्न सकेको खण्डमा चाहिँ हुने रहेछ बजार व्यवस्थापन के कस्तो छ बजारको अहिले ठिक छ किन भन्दाखेरि अब लामो समय पनि भएर होला मलाई हैन एक त धरान 3.5 लाख जनसङ्ख्याको धरान तपाईको चाहिँ नजिक छ अब गर्न सकेको खण्डमा त धेरै बजारको त सम्भावना छ हैन अब त्यही सम्भावनालाई नै तपाईको चाहिँ साकार गर्नको लागि चाहिँ कोसिसहरू भइरहेछ कार्यक्षेत्रहरू विस्तार भइरहेको छ हैन अनि आउटलेट यही नजिकै राख्नु भएको छ हैन अहिले फार्ममै एउटा आउटलेट छ अनि अहिले चाहिँ अब धेरै कस्टमरको अनुरोध आइसकेपछि चाहिँ अब बजारमा पनि एउटा धरान बजारभित्र पनि तपाईको चाहिँ एउटा आउटलेट भइदियो भने हामीलाई धेरै राहत हुन्थ्यो भन्ने किसिमको डिमान्ड भइसकेपछि चाहिँ अब 2वटा सटर लिएर अहिले डेकोरेसनको कामहरू भइरहेछ लगभग यो असोज महिनादेखि चाहिँ यही आउने असोज महिनादेखि चाहिँ त्यहाँ पनि एउटा आउटलेट सञ्चालन गर्ने भन्ने सोचमा छौँ हैन अब त्यो तयारी अवस्थामा छ हैन अनि अब हामीले अनलाइन मार्केटको पनि व्यवस्था गरेका छौँ हैन अनलाइनबाट पनि धेरै डिमान्डहरू आउँछन् आजको डिमान्ड भोलि हामी डेलिभरी गर्छौँ भोलिको डिमान्ड पर्सि हामी डेलिभरी गर्छौँ हैन त्यसरी चाहिँ अनलाइन बजारको पनि हामीले व्यवस्था गरेका छौँ अहिले बजारको लागि त त्यस्तो ठुलो समस्या
समस्या केही पनि छैन हैन। तर उत्पादन चाहिँ बढाउनको लागि चाहिँ एकदमै अब आवश्यक छ। कसरी बढाउने, अब भने जस्तो जमिनहरू प्रशस्त पाइरहेको अवस्थाहरू छैन हैन। अब जमिनहरू प्रशस्त पाएको खण्डमा त उत्पादन गर्न सकिन्छ भन्ने हिम्मत चाहिँ प्रशस्तै छ। किन भन्दाखेरि अब 20-22 वर्षको अनुभवले चाहिँ अब हैन तपाईको चाहिँ उत्पादनमा त हामी जति पनि गर्न सक्छौँ भन्ने चाहिँ अलिकति स्पेस पाइरहेको अवस्थाहरू छैन। स्पेस पाए पनि अब ठाउँ ठाउँमा पाइन्छ, अलिकति गाह्रो हुन्छ। एउटै ठाउँमा भइदिए चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ अब त्यो पनि खोज्ने काम भइरहेछ हैन। अहिले 5 बिघा लगभग 5 बिघा प्लस छ। अब त्यो गरेका छौँ। भर्खर पनि एउटा जमिन को एग्रिमेन्ट भएको छ हैन। अब त्यसमा बिस्तारै गरेर कम्तीमा 15 बिघासम्म पुर्याउन सकेको खण्डमा चाहिँ धरानको लागि चाहिँ केही गर्न सकिन्छ कि भन्ने हो। यो 23 वर्षको अवधिमा तपाईँ आर्थिक रूपमा र सामाजिक रूपमा, अब यो आर्थिक कुरा नै गरौँ हैन, अथवा सामाजिक पक्षले तपाईँलाई कतिको सन्तुष्टि दियो? सन्तुष्टि छ। अब किन भन्दाखेरि 55 रुपियाँदेखि इन्भेस्टमेन्ट सुरुवात गरेको लगभग 2 करोडको हाराहारीमा अब इन्भेस्टमेन्ट पुगिसकेको छ। त्यसलाई प्रगति नै भन्नुपर्छ होला। किन भन्दाखेरि मेरो कुनै आर्थिक आय स्रोत छैन, मेरो जागिर छैन, पेन्सन छैन। किनभने म यही माटोमा मेरो बिहानदेखि बेलुकासम्म जति पनि टाइम छ, काम गर्ने टाइम सबै यसमै नै म खर्चेको छु हैन। त्यसले गर्दाखेरि अहिले 55 रुपियाँ चाहिँ 23 वर्षमा आएर चाहिँ 2 करोडको हाराहारीमा चाहिँ पुगेको छ। त्यसलाई सन्तुष्ट नै मान्छु। तर अझै पनि गर्नु त धेरै गर्न सकिन्थ्यो हैन। किन भन्दाखेरि 55 देखि 2 करोड पुग्न अहिलेको समयमा त कुनै समय लाग्दैन। तर मेरो चाहिँ त्यस्तै खालको समय अवस्था परिस्थिति भएको हुनाले चाहिँ 55 रुपियाँ चाहिँ 2 करोडको इन्भेस्टमेन्टसम्म पुग्नको लागि चाहिँ मलाई 23 वर्ष लाग्यो। अबको युवाहरूले चाह्यो भने चाहिँ त्यो 1 वर्षमा पुर्याउन सक्छ, 2 वर्षमा पुर्याउन सक्छ के। किनभने त अहिले त धेरै सेवा सुविधाहरू छन्, धेरै सम्भावनाहरू छन् त। पहिला त्यो जस्तो समय छैन। त्यो हिसाबले चाहिँ आर्थिक रूपमा पनि ठिकै छु अहिलेसम्म। काम त 2 करोडको भयो तपाईँको। अन्य पक्षहरू अरू त ठिकै छ। अब त्यतिखेर अब सुरुवातमा स्टार्ट गर्दाखेरि सामान्य त्यही 14-15 कट्ठा जमिन थियो हैन। अहिले यही ठाउँमा तपाईको चाहिँ 2.5 बिघा प्लस जग्गा पुगेको छ हैन। अब त्यसको भ्यालु आफ्नै ठाउँमा होला हैन। त्यो अब त्यो नगरौँ हैन। अनि अरू भनेको सामाजिक हिसाबमा अब सबैले चिन्दछ, सबैले जान्दछ। यहाँहरू पनि प्रत्यक्ष उदाहरण अब मलाई खोज्दै आउनुभयो हैन। त्यो भनेको सायदै म लाउरे भइदिएको भए, अहिले पल्टनमा भइदिएको भए पक्कै पनि कृष्ण राई भन्दै खोज्नु आउनु थिएन होला। म कुनै राम्रो युरोप कन्ट्रीमै गएर पनि अब मैले चाहिँ वैदेशिक रोजगारमा गएर चाहिँ अरबौँ कमाएको भए पनि सायदै यो सामाजिक प्रफिट त्यसको क्रेडिट मैले पाउने थिएन होला हैन। त्यही भएर सामाजिक हिसाबबाट त झन् धेरै त्यो सामाजिक हिसाबको जति पनि मैले सबैको माया, स्नेह, प्रेम, सद्भाव हैन पाएको छु। मेरो धेरै शुभचिन्तकहरू हुनुहुन्छ, सबैले सोध्दै आइपुग्नुहुन्छ। यो चाहिँ हो वास्तविक रूपमा चाहिँ वास्तविक प्रपर्टी चाहिँ यो हो कि। किनभने म मरेर जाँदाखेरि मसँगै जाने प्रपर्टीहरू भनेको, मैले लगेर जाने प्रपर्टी भनेको मेरो अर्थात् मदेखि पछिका मेरो जेनेरेसनले लिने उसलाई समेत पुग्ने प्रपर्टी चाहिँ यो सामाजिक प्रपर्टी हो कि हैन। अनि त्यसले चाहिँ म धेरै खुसी छु कि कहीँ जाँदाखेरि तपाईको चाहिँ साथीभाइहरूसँगै पढेका साथीभाइहरूसँग बस्दाखेरि पनि होला उनीहरू आफ्नो ठाउँमा कति अब्बल छ हैन। हरेक आफ्नो क्षेत्रमा त अब्बल भइ नै हाल्छ। सँगसँगै त्यो ग्यादरिङमा बस्दाखेरि पनि मलाई चाहिँ साथीहरूले फाल्टै माथि ठाउँमा राखिदिन्छन् के। कृष्ण भनेको चाहिँ हाम्रो कृष्ण भनेको चाहिँ हाम्रो हरेकको एउटा इज्जत है भनेर राखिदिन्छ। त्यो चाहिँ वास्तविक सम्पत्ति हो जस्तो लाग्छ कि। त्यसमा चाहिँ एकदमै गर्व गर्छु हैन। साथीभाइका कुराहरू त्यस्तै सामाजिक हिसाबबाट कहीँ म बाहिर निस्केँ भने कसैले चिनेको जानेको हुँदैन। तर मेरो इन्ट्रोडक्सन दिँदाखेरि कसैले त चिनेको हुन्छ, जानेको हुन्छ। तर इन्ट्रोडक्सन दिने बित्तिकै मैले सुनेको त्यहाँ तपाईँ पो हुनुहुन्छ भनेर चाहिँ हात मिलाउन आइपुग्नुहुन्छ। त्यो चाहिँ ठुलो कुरा हो कि हैन। त्यही भएर चाहिँ एकदमै खुसी छु। यो क्षेत्रमा त लागेपछि त अब पहिला त जानी नजानी एउटा तपाईको चाहिँ बाध्यताले पनि यो कृषि गरियो। तर जब समय बित्दै गयो, कृषि बुझ्दै आइयो हैन। अहिले पनि अब सिक्ने क्रममा, बुझ्ने क्रममै छु हैन। तर अहिले आएर चाहिँ बहुत गर्व गर्छु के। किन भन्दाखेरि मलाई स्मरण लाग्छ म स्कुल पढ्दाखेरि सबै जेनरल स्कुलमा सोधिने क्वेसन भनेकै तिम्रो नाम के हो, तिम्रो घर कहाँ हो, बुवाको नाम के हो, आमाको नाम के हो, बुवा के गर्नुहुन्छ भन्ने हैन जेनरल क्वेसन हैन।
सबैको आन्सर सजिलै आफूसँग कण्ठस्थ छ। तर एउटा क्वेसनको आन्सर दिन मलाई निकै गाह्रो हुन्थ्यो कि, किन भन्दाखेरि नाम के हो कृष्ण राई, कुन ठाउँ हो बसन्त-टार होइन, बसन्त-टारबाट बुवाको नाम के हो धनबहादुर, बुवा के गर्नुहुन्छ भन्दाखेरि चाहिँ धेरै गाह्रो हुन्थ्यो कि मलाई बच्चामा। किन भन्दाखेरि कसैले चाहिँ लाउरे हो भनेर चाहिँ भनिरहेछ, कसैले टिचर हो भनिरहेछ, कसैले चाहिँ फल्ना ठाउँमा जब गर्नुहुन्छ भनिरहेछ, कसैले व्यापार गर्नुहुन्छ भनिरहेछ। आफूले चाहिँ कृषक भन्दाखेरि चाहिँ सबै साथीहरूले मप्रति हेर्थ्यो पनि, अनि एक प्रकारको गललको हाँसोको ऊ पनि माहौल पनि हुन्थ्यो त्यो हेर्दाखेरि। किनभने त्यो समयमा कृषिलाई खासै इज्जत गर्दैन थियो। अहिले त धेरै परिवर्तन भएको हो। पहिला त कृषक भनेपछि त तपाईँको चाहिँ यस्तो तल्लो अवस्थामा हेर्थ्यो होइन, मैले त्यो भोगेको हो। आजभन्दा तपाईँको चाहिँ झन्डै 18-20 वर्ष अगाडि त्यो खालको माहौल थियो। अनि स्कुलमा म बुवाको नाम सजिलै भन्थेँ होइन, तपाईँको चाहिँ बुवा के गर्नुहुन्छ मलाई थाहा थियो, तर बुवा चाहिँ कृषक हो भन्न म सक्दिनँ थिएँ कि। भन्दा नभन्दा तपाईँको चाहिँ के हुन्थ्यो त, सबै शरीरभरि चाहिँ पसिना आइसकेको हुन्थ्यो कि। किन भन्दाखेरि साथीहरूको छेउमा होइन, तपाईँको साथीहरूले अलिकति त्यही तरिकाले हेरिदिन्थ्यो होइन। किन भन्दाखेरि त्यो त्यतिखेर त्यो मेरो दोष होइन जस्तो लाग्छ कि। त्यो दोष भनेको चाहिँ त्यतिखेरको संस्कारको, त्यतिखेरको माहौलको होइन दोष हो। किनभने त म त बाल्य अवस्थामै थिएँ, के कुरा ठिक के कुरा बेठिक त्यति धेरै छुट्याउन सक्ने अवस्था पनि थिएन। तर म त जस्तो माहौल छ त्यो अनुसारले म प्रस्तुत हुने हो होइन। त्यो हुँदाखेरि चाहिँ तर अहिले आएर चाहिँ म चाहिँ गर्वले तपाईँको चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ गर्वले चाहिँ म चाहिँ कृषि कर्म गर्छु होइन, म चाहिँ कृषक हो भनेर चाहिँ गर्वले भन्न सक्ने अवस्थामा चाहिँ आइपुगेको छु होइन। तपाईँले अब आफ्नो सन्तानलाई पनि हो त्यही भएर चाहिँ हो त्यही भएर चाहिँ अब आफ्नो बच्चालाई पनि होइन, बच्चालाई पनि सक्छौ भने असल कृषक बन होइन। किनभने मैले यत्रो समय बिताइसकेको छु, कृषि के हो थोर बहुत बुझिसकेको छु। असल कृषक बन भनेर चाहिँ त्यही खालके माहौल, त्यही खालके संस्कार, त्यही खालके चाहिँ वातावरण दिने कोसिस गरेको छु। सायदै तपाईँको चाहिँ नेपालको बाउआमाले तपाईँको चाहिँ आफ्नो बच्चाहरूलाई, आफ्नो छोराछोरीलाई चाहिँ कृषक बन्नुपर्छ भन्ने किसिमको सल्लाह सुझाव संस्कार दिएको छैन होला जस्तो मलाई लाग्छ। सायदै पहिलो बाउ जस्तो लाग्छ कि तपाईँको चाहिँ नेपालको चाहिँ पहिलो बाउ आफ्नो सन्तानलाई कृषक बन्नको लागि प्रेरित गरिरहेको छु कि, उत्साहित बनाइरहेको छु होइन। त्यही भएको हिसाबले खुसी लाग्छ। जे जस्तो भए पनि तपाईँको चाहिँ अब कृषि भनेको एउटा यस्तो ठुलो उद्योग रहेछ कि तपाईँको चाहिँ यो कृषिदेखि अलग रहेर कुनै पनि क्षेत्रको अस्तित्वै छैन रहेछ कि, त हामीले बुझेका छैनौँ। अनि अहिले त आएर गर्व गर्छु, कृषक भनेको त वास्तवमा सेकेन्ड गड रहेछ कि। अहिले बुझ्दै जाँदाखेरि कतिले बुझ्ला नबुझ्ला आफ्नो ठाउँमा छ, तर एक दिन बुझ्ने दिन एउटा अवस्था आउँछ। कृषक भनेको यो आधुनिक संसारको सेकेन्ड गड हो होइन, सेकेन्ड गड हो। किन भन्दाखेरि कृषकले उत्पादन नगरिकन त कुनै कुराको सम्भव नै छैन रहेछ नि त होइन। त्यही भएको हिसाबले चाहिँ कृषकले अब चाहिँ उत्पादन पनि स्वच्छ उत्पादन गर्नु पर्यो होइन, सुरक्षित उत्पादन गर्नु पर्यो, राम्रो उत्पादन गर्नु पर्यो, गुणस्तरीय उत्पादन गर्नु पर्यो, त्यतापट्टि चाहिँ जोड दिनुपर्छ। अहिले पनि कृषिलाई पनि मैले दुई पाटोले हेर्छु। एउटा चाहिँ तपाईँको चाहिँ बीजको खेती होइन, एउटा चाहिँ अमृतको खेती होइन। बीजको खेतीले उत्पादन राम्रो देला, हेर्दाखेरि चिटिक्कै साइनिङवाला देखिएला, तर त्यसले चाहिँ कुनै पनि हालतमा जसले जे भने पनि कालान्तरमा गएर चाहिँ त्यसको रिजल्ट चाहिँ विध्वंसकारी नै हुन्छ होइन। हामी अमृतको खेती गरौँ, अमृतको खेती गर्न एकदम सजिलो छ। यो अर्ग्यानिक फार्मिङमा लागेपछि त धेरै कुरा पो सिकेको छु त होइन। तपाईँको चाहिँ पहिला स्कुलमा पढ्थेँ जैविक विविधताको बारेमा कि, जैविक विविधता भनेको यो हो त्यो भन्थे, त्यतिखेर पढे मात्रै रहेछ कि। तर कृषि कर्म गर्न थालेपछि बुझेँ कि जैविक विविधता भनेको त बाफरे यस्तो चिज रहेछ कि सब थोक नै जैविक विविधता रहेछ नि त है। त्यो जैविक विविधताको सन्तुलन मात्रै मिलाउन सक्यौँ भने सारा समस्या हाम्रो हल भएर जान्छ। तर अहिले त्यही जैविक विविधताको सन्तुलन बिग्रिँदाखेरि त्यो बिगार्ने भने चाहिँ मान्छे हो कि फेरि। त्यो मान्छेले जैविक विविधताको सन्तुलन बिगार्दाखेरि अहिले त यत्रो धेरै समस्या आइरहेछ। कोरोनाकै कुरा गर्दाखेरि यो जैविक विविधताभित्र पर्ने विषय हो यो होइन। कोरोना भनिरहेछौँ, हरेक भनिरहेछौँ, यो जैविक विविधताभित्रको विषय हो यो कोरोना भाइरस पनि यी मान्छेकै कारणले गर्दाखेरि चाहिँ यो अवस्थाको भाइरसहरू चाहिँ हामी कहाँ चाहिँ आइरहेछ, यत्रो विध्वंस गरिरहेछ। त्यो त एउटा ठाउँमा बसेका थिए, एउटा आफ्नो साम्राज्य तयार गरिरहेको थियो, त्यसलाई चलाइदियो खेलाइदिएपछि यहाँ तपाईँ चाहिँ
पृथ्वी त यस्तो नेचर त यति व्यवस्थित रहेछ नि, यहाँ कुनै कुरा पनि घटी छैन, कुनै कुरा पनि बढी छैन के। तर घटी र बढी बनाउने काम चाहिँ यो मान्छे भन्ने प्राणीले गर्दो रहेछ के। अब मान्छे भन्ने प्राणीले एक ठाउँ कोट्याउने बित्तिकै के भयो त, त्यहाँ घटी भइगयो। त्यो कोटाएर निकालेको चिज कहाँ लगेर चाहिँ त्यो विसर्जन त गर्नु पर्यो, त्यहाँ विसर्जन गर्ने बित्तिकै त्यहाँ बढी भइगयो के। अनि त्यस्तो कामले गर्दाखेरि चाहिँ अहिले धेरै भइरहेछ। अनि हाम्रो कृषिलाई एकदमै सुधार्नुपर्ने अवस्था छ रहेछ होइन। कृषिलाई सुधार्न सक्यौँ भने सारा समस्या सुधार भएर जान्छ होइन। किन भन्दाखेरि अहिले त हामी कृषि बिग्रेको कारणले गर्दाखेरि चाहिँ सबै हामी बिग्रिरहेका छौँ, हाम्रो स्वास्थ्य बिग्रिरहेछ, वातावरण बिग्रिरहेछ होइन। कृषि किन भन्दाखेरि कृषि भनेको मैले अघि नै भने कृषिसँग अलग रहेको क्षेत्र कुनै पनि छैन, हुँदैन, त्यसको अस्तित्व हुँदैन। त्यही भएको हिसाबले पनि अब कृषिलाई चाहिँ सुधार गर्नुपर्ने दिन चाहिँ आएको छ। तपाईँले अब यो क्षेत्रमा लाग्दै गर्दा 23 वर्षको अवधिमा आर्थिक दृष्टिकोणले पनि तपाईँ केही सक्षम हुनुभयो, अब घर पनि बनाउनु भयो होइन, जग्गा जमिन जोड्नु भयो, 2 करोडको त तपाईँको यहाँ लगानी भइसक्यो कृषि तथा पशुपालनमा। अब यो क्षेत्रमा आउन चाहनेहरूलाई चाहिँ तपाईँको यो 23 वर्षको अनुभवका आधारमा के मेसेज दिनुहुन्छ? आउनेहरूलाई त अब म भन्ने गरेको छु, अब नेपाल यस्तो राम्रो ठाउँ छ होइन। यति हाम्रो नेपालको 4 किल्लालाई हेर्ने हो भने 60 मिटर हाइटदेखि 8848 मिटरसम्मको जुन बायोडाइभर्सिटी अर्थात् जुन एउटा भूधरातलहरू छन् होइन, त्यही नै हो सबभन्दा ठुलो सम्पत्ति, जैविक विविधता नै हो सम्पत्ति होइन। अब यसमा त धेरै कुराहरू अटाउन सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ होइन। अब मैले कृष्ण राईले अहिले धरानको यतापट्टि छेउमा आएर चाहिँ यो गरेँ भन्दैमा चाहिँ यही गर्नुपर्छ भन्ने छैन होइन। सबैले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ कृषिसँग सम्बन्धित रहेरै काम गर्दाखेरि पनि सबै हामी नेपाली यहाँ अटाउन सक्छौँ। अहिले जति पनि बेरोजगारको कुराहरू गर्छौँ होइन, त्यो बेरोजगारहरू सबै स्वरोजगारमा चाहिँ रूपान्तरण अर्थात् कन्भर्ट हुन सक्छन् होइन। अब त्यो चाहिँ हामीले चाहिँ अब आफ्नो ठाउँमा गएर चाहिँ हेर्नु पर्यो त्यहाँको सम्भावना के छ होइन, के गर्न सकिन्छ। पहिला सुरु त प्रकृतिलाई हेर्नु पर्यो, प्रकृतिले त्यो ठाउँ के को लागि दिएको हो त, एउटा न एउटाको लागि दिएको हुन्छ कि होइन, एउटा न एउटा क्षेत्रको लागि दिएको हुन्छ। त्यो क्षेत्र चाहिँ पत्ता लगाउनु पर्यो, त्यसलाई नै प्रकृति चिन्नु भन्छु म चाहिँ होइन। प्रकृतिलाई चिन्नु पर्यो, त्यो चिनेर चाहिँ के गर्यो भने धेरै सम्भावना छ होइन। तपाईँको चाहिँ अब कृषिकै कुरा गर्दा कृषिबाटै नै गर्ने हो भने चाहिँ अब कृषिमा धेरै सम्भावना पनि छ र त्यो तपाईँको चाहिँ हामी साकार पार्न पनि सक्छौँ। केही कठिनाइहरू छन् आफ्नो ठाउँमा, सामाजिक हिसाबबाट, सरकारको हिसाबबाट होइन, भूगोलको हिसाबबाट अब कति ठाउँ बाटोघाटाहरू पुगेको अवस्था छैनन्, त्यसमा चाहिँ अब सरकारका कुराहरू आउँछन्, सरकारले त्यसको व्यवस्थाहरू गरिदिनु पर्ने हुन्छन्। कति उसमा चाहिँ बिजुली बत्तीका कुराहरू आउँछन् होइन। यी सबै कुराहरू गरेको खण्डमा तपाईँको चाहिँ कृषिबाटै नै म त देश समृद्ध हुनसक्छ, धनी हुनसक्छ, विश्वकै अग्रपन्थीमा चाहिँ यो देशलाई चाहिँ कृषिको माध्यमबाट नै ल्याउन सकिन्छ भनेर चाहिँ भन्छु। यति सम्भावना चाहिँ यहाँ जे रोपे पनि हुन्छ कि, जे रोपे पनि जे फलाए पनि हुन्छ। तपाईँको चाहिँ केचना कवच भनेको 60 सबैभन्दा तपाईँको चाहिँ होचो ठाउँ होइन। त्यहाँदेखि लिएर चाहिँ सगरमाथासम्म भनेपछि चाहिँ त्यहाँ कति धेरै किसिमका चाहिँ जैविक विविधता छन्। त्यो विविधतालाई पहिचान गर्नु पर्यो, त्यो विविधतालाई पहिचान गरिसकेपछि त्यसलाई चाहिँ प्रयोगमा ल्याउन सक्नु पर्यो होइन। प्रयोगमा ल्याइसकेपछि आएको रिजल्टले त तपाईँको चाहिँ देश समृद्ध बनिहाल्छ होइन। एउटा व्यक्ति समृद्ध हुन्छ, समाज समृद्ध हुन्छ, त देशै सिङ्गो समृद्ध हुन्छ। त्यही भएको हिसाबले चाहिँ अहिले त भन्ने गरेका छन् कृषि पर्यटन तपाईँको चाहिँ एउटा हाइड्रोको कुरा गरेका छन्। अझै मैले पहिलो प्राथमिकता कृषिलाई दिनुपर्छ भन्छु होइन। किनभने पर्यटनको कुरा गरिरहँदाखेरि कृषि छैन भने पर्यटन सम्भव नै छैन कि। पहिला कृषि स्ट्रङ गर्ने हो, त्यसपछि पर्यटनको विकास आफै हुन्छ कि। यी मैले अहिले त्यही नै गुजाउन खोजिरहेको छु। हामी पर्यटन भनेर गर्छौँ, अनि पर्यटनहरू चाहिँ बाहिरको विदेशीहरू पर्यटनहरू थुप्रो भित्र्याउने, अनि त्यसपछि बिहारको आलु र बिहारको काउली लिएर खुवाएर त मजा भएन नि त होइन। आफ्नै ठाउँको आफ्नै भूगोलमा चाहिँ उत्पादन भएको चिजहरू खुवाउन सक्नुपर्ने हुन्छ। त्यो आफ्नो पहिचान हो, त्यो आफ्नो चाहिँ एउटा प्रपर्टी हो होइन। त्यो किसिमले चाहिँ अब हाइड्रोको कुरा गर्छौँ, अब हाइड्रो पनि आफ्नो ठाउँमा धेरै सम्भावना छ होइन तपाईँको चाहिँ। तर कृषिमै नै आधारित भएर चाहिँ त्यसको पनि विकास हुने हो कि। त्यही भएको हिसाबले चाहिँ आउने युवाहरूले त अब सजिलो चाहिँ छैन होइन अझै पनि, किनभने देशको अवस्थाहरू सबैले जाने बुझेकै छँदैछौँ। हाम्रो तपाईँको चाहिँ देशलाई हाँक्ने नेता त के भन्ने होइन, तिनीहरूको अवस्थाहरू पनि हामीले हेरि नै रहेका छौँ। त्यति सजिलो छैन। तर हामीले आफ्नो ठाउँमा आएर अरूले के गरे भनेर होइन, आफूले के गर्न सक्छु, केसम्म गर्ने भन्ने किसिमले चाहिँ लागि पऱ्यौँ भने यति धेरै सम्भावना छ। अब एउटा न एउटा पुस्ताले चाहिँ मैले के भन्ने गरेको छु भने एउटा न एउटा पुस्ताले चाहिँ हामीले चाहिँ हाम्रो देश बनाउनको लागि, हाम्रो समाज बनाउनको लागि एउटा न एउटा पुस्ताले बलिदान गर्नु पऱ्यो कि
त्यो बलिदान भनेको चाहिँ महत्त्वाकांक्षी इच्छा चाहनाको बलिदान गर्नु पर्यो हैन। त्यति गरेर चाहिँ म 2 छाक खान र 2 सोरो लाउन पुगे भने म आफ्नै ठाउँमा केही गर्छु भनेर चाहिँ लागि पर्ने भने नेपालको कृषिले 2 छाक खान र 2 सोरो लाउन दिन्छ। तर महत्त्वाकांक्षी तपाईँको चाहिँ 50 लाखको करोडको गाडीमा चढ्छु म यही कृषि कर्म गरेर हैन, सहर बजारमा 2-4 चाहिँ महलहरू ठडाउँछु, करोडौँ तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्स गर्ने चाहिँ महत्त्वाकांक्षी इच्छा चाहना राख्यो भने चाहिँ त्यो चाहिँ अहिलेको हदमा अहिलेको समयमा पुरा गर्न सकिँदैन, किनभने त्यो खालके माहौल, त्यो खालके वातावरण, त्यो खालके व्यवस्था नै छैन हैन। तर 2 छाक खान र 2 सोरो लाउन चाहिँ आफ्नै गाउँठाउँमा तपाईँको चाहिँ बाख्रै पालेर पनि त्यो गर्न सक्छ, बङ्गुरै पालेर पनि गर्न सक्छ, कुखुरै पालेर पनि गर्न सक्छ, तरकारी खेती गरेर पनि गर्न सक्छ हैन। त्यो चाहिँ गर्ने हो एउटा जेनेरेसनले। हामी वैदेशिक रोजगारमा कुन पुस्तासम्म जाने त? हिजोका दिनमा बाजे पनि वैदेशिक रोजगारमै, बाउ पनि वैदेशिक रोजगारमै, छोरा पनि, नाति पनि, पलाती पनि, कुन पुस्तासम्म जाने हो त? एउटा न एउटा पुस्ताले फुल स्टप गर्नै पर्छ के। त्यो दिन अब आइसकेको छ, अब पनि गरिएन भने गाह्रो छ हैन। त्यही भएर चाहिँ अब आफ्नै ठाउँमा चाहिँ के गर्ने योजना, के गर्ने लक्ष्य राखेर चाहिँ हामीले गऱ्यौँ भने एकदम गर्न सक्छ। जस्तै पहाडको मैले त एउटा साथी छन् इजरायलमा हैन, अब चाहिँ म पनि आएर के गर्छु भनेर भन्दै थिएँ, के गरौँ भन्दै थिएँ, बङ्गुरको कुरा गर्दै थिएँ। बङ्गुरको कुरा छोड्दे, तेरो घर कहाँ हो? भोजपुर है, कहाँ हो? भोजपुर। भोजपुर कतिको हाइटमा छ? राम्रो एकदम झन्डै हिमालको फेदी हो। के छ? भेडा हुन्छ? भेडा त प्रशस्त हुन्छ नि। त्यसो अब भेडा पालनमा लाग्ने, अब अहिले त भेडा दुर्लभ भएर गइसकेको छ हैन। भेडाको कति डिमान्ड छ हैन। तपाईँको चाहिँ भेडा अहिले सबै कहाँबाट इन्डियाबाट चाहिँ त्यो हाम्रो जस्तो राम्रो क्वालिटीको भेडा नभएर चाहिँ अर्को खालको भेडा आएर चाहिँ पूर्ति भइरहेछन्। भेडा पाल्ने, त्यसका उनको फाल्टै भन्छ। अब कम्तीमा आएर चाहिँ भेडा पाल्ने सुरुवात गर्ने, बङ्गुर किन गर्ने? बङ्गुर त साराले गरिरहेको छ नि हैन। अब त्यो खालके अब चाहिँ युनिक त अलिक यो दुर्लभ भएका कुरालाई चाहिँ हामीले उठाएर लानु सक्नु पर्यो, अलिकति अरूभन्दा युनिक गर्न सक्नु पर्यो। त्यसरी गऱ्यो भने चाहिँ हामी अलिक चाँडै सफल हुन सक्छौँ जस्तो लाग्छ हैन। त्यसो भएको हिसाबले चाहिँ सम्भावना धेरै छ। त्यो सम्भावनालाई चाहिँ अब हामीले चाहिँ कसरी क्याच गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसको लागि चाहिँ इच्छा शक्ति हुनु पर्यो है। सबैभन्दा ठुलो कुरा चाहिँ इच्छा शक्ति हो। इच्छा शक्ति छैन भने चाहिँ गाह्रो हुन्छ। पहिला सुरु अब यहीँ गर्ने हो भने चाहिँ इच्छा शक्ति चाहिँ को चाहिँ विकास गर्नु पर्यो हैन। त्यही भएर चाहिँ अनि यहाँ त मैले भाइ बहिनीहरू जति पनि ओजेटीमा 8-9 जना छन् अहिले हैन, उनीहरूलाई चाहिँ मैले त्यही किसिमले ट्रेन गराएको छु है। उनीहरू 3 महिना 6 महिना बस्दाखेरि जागिरको त उनीहरूले नामै नलियोस् भन्ने चाहन्छु। जागिर एनजिओ आइएनजिओ कता कुद्ने सुत्ने, यहाँदेखि 3 महिना 6 महिनापछि जाँदाखेरि चाहिँ उनीहरू म चाहिँ अब आफ्नै ठाउँमा गएर चाहिँ म व्यवसायी बन्छु, व्यवसाय गर्छु। यत्रो सम्भावना रहेछ त। बङ्गुर पाल्दाखेरि बङ्गुरै एउटा राम्रो सफल व्यवसाय रहेछ। गाई हेऱ्यो, गाई नै राम्रो सफल व्यवसाय रहेछ हैन। तपाईँको चाहिँ कसैले चाहिँ अब तपाईँको गाई फार्म छ हैन, त्यहाँ गएर गाई फार्म खोल्ने होइन कि, गाई पाल्ने होइन कि। त्यो गाईको वेस्टेजहरू कतिखेर गइरहेछ। त्यहाँ गएर चाहिँ एउटा मल उद्योग म स्थापना गर्छु भन्ने कन्सेप्ट बनाएर गयो भने तपाईँको 10-12वटा फार्मको बिचमा चाहिँ ल म चाहिँ अब यहाँ चाहिँ मल फ्याक्ट्री सञ्चालन गर्छु भनेर चाहिँ उसले मल फ्याक्ट्रीमा चाहिँ उसले इन्भेस्टमेन्ट गर्यो भने उसको इन्भेस्टमेन्ट खेरै जाँदैन कि, यति धेरै प्रफिट हुन्छ हैन। त्यसले त सारा कुरालाई चाहिँ प्रफिट गराउँछ। ऊ आफू त प्रफिटमा गयो, वातावरणलाई पनि सफा राख्यो, ऊ गाई व्यवसायलाई पनि सपोर्ट भयो। उसको डम्पिङ कहाँ लगेर फ्याँकौँ भनेर टेन्सन भइरहेको थियो, उसले उठाइदियो, उसले पनि पैसा पायो हैन। मलमूत्रको पनि पैसा पायो, उसले पनि राम्रो आफ्नो व्यापार व्यवसाय गर्न सक्यो। त्यो इक्जाम्पल उदाहरण मात्रै मैले दिएको हैन। त्यो किसिमले चाहिँ हामीले चाहिँ सोच्यौँ भने चाहिँ यहाँ त यतिजना अटाउँछौँ। यो जति पनि अहिले खाडी मुलुकदेखि युरोप कन्ट्रीमा बसेका सबै हामी यहीँ अटाउँछौँ के। तर हामीले चाहिँ त्यो किसिमले चाहिँ काम गर्न सक्नुपर्छ। त्यो किसिमले काम गर्न सक्ने किसिमको चाहिँ हामीले चाहिँ आत्मा ऊ चाहिँ तयार गऱ्यौँ भने चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अब यो 23 वर्षको अनुभव यहाँ दर्शकहरूलाई सुनाइयो भने अझै धेरै लामो समय लाग्न सक्छ। आजलाई हामी यति भन्दै यो कार्यक्रमबाट बिट मार्छौँ, किनभने तपाईँसँग अनुभव धेरै छ। यो छोटो समयमा यति धेरै अनुभवहरू बाँड्न सक्नुहुन्न। आजको लागि हामी अब बिट मार्न चाहन्छौँ। ल हस्, हजुरलाई पनि धेरै धन्यवाद। हस्, समय छुट्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।